सब्स्क्राइब गर्नुहोला हाम्रो YouTube च्यानल साथसाथै हामीले हाल्ने गरेको अरु लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हेलो हाई नमस्ते एन्ड सबैजनालाई वेलकम ब्याक टु माई च्यानल। र साथीहरु आज चाहिँ मलाई चाहिँ एउटा सानो कन्फेसन गर्न मन लाग्यो। आई एम भेरी सरी, धेरै दिन जस्तो मैले भिडियो हाल्न पाइरहेको छैन। मेरो एक्जाम प्रिपरेसन चलिरहेको थियो लास्ट मन्थदेखि। सो आज अबको दिनदेखि चाहिँ म रेगुलरली भिडियो हाल्ने कोसिस गरिरहेको छु। र साथीहरु यदि हजुर नयाँ हुनुहुन्छ भने पक्कै पनि यो YouTube च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरिसकेपछि साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला ताकि मैले हालेको लेटेस्ट भिडियो हजुरलाई नोटिफिकेसन भएर आउँछ। यस्तै किसिमको भिडियोहरू हजुरलाई हेर्न मन छ भने पक्कै पनि सब्स्क्राइब गर्नुहोला है। र साथीहरु ढिला नगरिकन म तपाईलाई मेरो आजको एउटा एप रिभ्यू गर्न गइरहेको छु। तपाईहरुले थम्बनेल अथवा तपाईहरुले टाइटल हेरिसक्नु भयो होला र ढिला नगरिकन म आज त्यो एउटा एप चाहिँ तपाईलाई रिभ्यू गरेर देखाउँछु ताकि हजुरलाई त्यो एप युज गरेर सजिलो होस्। अफलाइन जापानिज ल्याङ्ग्वेज है, मैले चाहिँ अफलाइन जापानिज ल्याङ्ग्वेज भनेर विभिन्न किसिमको यहाँ एपहरू देखेँ, तर मैले एउटा चाहिँ यसको एउटा राम्रो रेटिङ हेरेर यसको डाउनलोड कति हजार 100,000ले डाउनलोड गरेको हेरेर अथवा यसको रेटिङ हेरेर मैले यसलाई डाउनलोड गरेको छु। र ढिला नगरिकन म यो एपलाई चाहिँ म तपाईलाई ओपन गरेर यसभित्रको फिचरहरूको रिभ्यू गरेर तपाईलाई देखाउँछु है। यसलाई ओपन गर्नुपर्ने हुन्छ सर्वप्रथम। र तपाईले ओपन गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस आउँछ। ग्रिटिङ, जेनरल कन्भर्सन, नम्बर, टाइम एन्ड डेट, डाइरेक्सन, प्लेस, ट्रान्सपोर्टेसन, यस्तै विभिन्न किसिमको आउँछ। तपाईहरुलाई अब तपाईले ग्रिटिङमा ट्याप गर्नु होला एकचोटि। तपाईले यहाँ देख्न सक्नुहुन्छ हेलो हाई यस्तो आइरहेको छ। यहाँ चाहिँ आई एम 30 years old देख्न सक्नुहुन्छ हैन। स्क्रोल डाउन स्क्रोल अप गर्दै हेर्नु होला। तपाईले मलाई चाहिँ गुड मर्निङ भनेको के रहेछ जापानिज भाषामा यदि हजुरलाई सुरुमा त तपाईको इन्स्टिट्युटहरुले सिकाउँछ, तपाईलाई नेटमा पनि थाहा भयो होला तपाईले यदि अनलाइन हेर्नु भएको छ। तर यो भिडियो चाहिँ विशेष गरी अफलाइनको लागि मैले बनाएको छु। तपाईले यहाँ यो कसरी प्रोनाउन्स गर्छ अथवा कसरी लेख्छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ। ओहायो गोजाइमासु। हजुर, यहाँ ओहायो गोजाइमासु भनेर लेखेको छ है। तपाईले यहाँ हिरागानामा देख्न सक्नुहुन्छ हैन। हिरागानामा लेखिरहेको छ। अहिले तल चाहिँ रोमान्जीमा पनि लेखिदिएको, तपाईलाई सजिलो होस् भनेर है। यसरी ओहायो गोजाइमासु भनेको छ गुड मर्निङलाई। अब हाउ आर युलाई के भन्दो रहेछ भनेर मैले एकचोटि चेक गर्न चाहे है। गेन्की देसु का? हजुर, यहाँ गेन्की देसु का भन्छ। गेन्की देसु का भनेको तपाईलाई अब हाउ आर यु भनेको छ है। तपाईले यहाँ खान्जीमा देख्न सक्नुहुन्छ हैन। यसरी तपाईले रोल डाउन गर्दै जानु होला। हजुर, यसको चाहिँ एउटा एकदम डिफेक्ट अथवा यसको अलिकति नराम्रो एक्सपेक्ट भनेको यसमा एड आउँछ ताकि यदि तपाईहरु अनलाइन भयो भने मात्र तपाईको एड आउँछ। यदि अफलाइन हुनुभयो भने यसमा एड आउँदैन है। तपाईले यहाँ देख्न सक्नुहुन्छ नम्बरमा देख्न सक्नुहुन्छ 0 देखि लिएर तपाईको यहाँ 10 सम्म छ हैन। तपाईले यसलाई प्रोनाउन्स कसरी गर्छ भने तपाईले यहाँ सुन्न सक्नुहुन्छ। 0 लाई यसो भन्छ, 4 लाई के भन्छ। यसरी तपाईले यहाँ खान्जी हिरागानामा पनि देख्न सक्नुहुन्छ है। ब्याक गरौँ एकचोटि। र तपाईले यहाँ देख्न सक्नुहुन्छ अरु पनि देख्न सक्नुहुन्छ कलर कस्तो हुन्छ, कन्ट्रीज, डेटिङ, फ्यामिली भनेको छ, इमर्जेन्सी भनेको छ हैन। इमर्जेन्सी पर्दाखेरि तपाईले के भन्ने भनेको छ यहाँ। अब यदि बाइ चान्स तपाईलाई यदि इमर्जेन्सी छ भने तपाईले के भन्ने भन्ने यहाँ देखेको छ है। किन्क्यू देसु। किन्क्यू देश भन्ने देखाएको छ है। तपाईलाई आई निड डक्टर, यदि मलाई डक्टर चाहियो अथवा भन्नु पर्यो भने तपाईले कसरी भन्छ जापानिज है। इसागा इरिमासु। इसागा इरिमासु भन्दो रहेछ है। हस्पिटललाई के भन्दो रहेछ है चिनेर है। ब्योइन। यसो तपाईले सिक्न सक्नुहुन्छ। तपाईले प्र्याक्टिस गर्नु होला र तपाईले पक्कै पनि जान्नु हुनेछ है के कस्तो हो। यो एप एकदम राम्रो छ, अफलाइनको लागि छ। र साथीहरु यो भिडियो अन्तसम्म यदि हजुरले हेरिदिनु भएको छ भने एकदम हृदयदेखि धन्यवाद। र आगामी दिनमा यस्तै किसिमको भिडियोहरू तपाई यदि खोज्दै हुनुहुन्छ भने पक्कै पनि यो YouTube च्यानल सब्स्क्राइब गर्नु होला र सब्स्क्राइब गरिसकेपछि साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला ताकि मैले हालेको भिडियो हजुरलाई फर्स्टमा नोटिफाई भएर आउनेछ। र अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले म बिदा चाहन्छु। हस्त नमस्ते, जय नेपाल।
left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah.